RAINBO TRAP SAMANDHI PART 2 CHAI MA AJA PRASTUT GARNU GAI RAHEKO CHU. बाइक और क्या चीज़ है सर? कोई भी आरोप नहीं बोला। लो यो रेनबो ट्राउट मासे हैं हम खेल रहे हैं। इसमें ये वाला पुराना वीडियो मतलब पहले पनी बारे कुछ ही। आज है रूम अब पति चेंज किया है। अब यहाँ ये वाला स्विमिंग पूल पनी वहाँ ले रहा हूँ वहाँ जैसा नहीं जो प्ले ग्राउंड और थापने वाले सा अन्य अब रिसोर्ट जस्तो बॉस ने हॉट हॉट आरु ये सब चीज़ और थापने वाले सा अब ये सब बार का मौसम में इतनी रात सांस में अपने इतनी का मन चल रहा हूँ वाह मतलब ये और नया सोच में शुरू करेगो बिजनेस तो ये देर राम सोच चले आज देखने सा रा और कुछ नहीं उन्हें ले चाहिए यो भीतर इंडोर टैंक में मात्र है ना आउटडोर टैंक में पनी यो ट्राउट लाइफ पालना का फ्री इन्वायरमेंट में कस्ट के साथ किंचा बने वो ट्रायल गरी रहा चाहिए कि बिगड़ देखने तो इसके अनुसार यो पानी अर्मा पनी ट्राउट हरू कंट्रोल करे ऐसा पानी यो पानी अर्मा पनी उनको ट्राउट हरू छा वाला इसमें तो वहाँ ले दाना हरू तेजी लगाऊं ना लगाऊं तो भीतर को ट्रैंक में चाहिए दाना दे रहे लगाऊं ये इसमें चाहिए दाना ना लगाऊं ने अब आप नेचुरली आप ही वो त्योगर से दोस्तों यहाँ देखिए इन स्ट्राउट्स ये तो तीर से जो इधर से और उमा सा तो अब ऐसे ही होने चाहिए तो ट्राउट पनी ऐसे ही वहाँ ले ट्रायल करी रहने वाली कच्ची को होने चाहिए ना ये जस्तो स्लो पारो अन्य ये पानी त्यहाँ बाट तल ल्याउनलाई यो र पानीको पाथलाई बढी बनाउनको लागि जो घुमहरू जुन दिनुभएको छ यो एउटा आफ्नो एउटा सामान्य सोचको हिसाबले जस्तो नि पानी छिर्ने ठाउँलाई यस्तो टाइट गरेर त्यो गर्नुभएको छ यो सबै चाहिँ एउटा इनोभेटिभ भनौँ किसिमको कुराहरू छ देखिन्छ र फुलबोट बिरुवाको कुरो त भइहाल्यो ठाउँलाई एट्रेक्टिभ गर्ने हिसाबमा र यसलाई अलिकति एम्युजमेन्ट पार्कको जस्तो पनि उहाँले गरिसकेको देखिन्छ ट्राउट मात्रै यहाँ बहुत ठुलो क्वान्टिटीमा चाहिँ तयारी हुने त होइन तर अब ट्राउटको बेसमा चाहिँ यो ठाउँलाई चाहिँ उहाँले एकदम एट्र्याक्टिभ बनाएर लिएर जानुभयो नेचुरल इन्भाइरोमेन्ट में बस्ने हट बनाने भाग अब रेट और के कसो सके मैं ठा पाए
अब यो एउटा पानी एउटा स्टोरबाट अर्को स्टोरमा वात्तै जान नदिनलाई चाहिँ यस्तो बेरियरहरू त्यसलाई स्लो गराएर छोड्ने यस्तो मेकानिजमहरू यहाँ धेरै देखिरहेको छ। त्यहाँ आयो भने कोणमा आउनु नसक्ने त्यस्तो देखिन्छ। जस्तो अब यो नेपाली सोसाइटी पनि अब अलिकति अगाडि बढिसकेको अवस्था देखिन्छ। अब यस्तो रुमहरू लिएर दुई एक रात बाहिर बस्ने यो चलनहरू पनि अगाडि आएछ। अब 800 रुपिजमा उहाँहरूले यो रुमहरू यहाँ दिइरहनु भएको छ र यो फुल बुक्ड छ। यहाँ कसैलाई अहिले चाह्यो भने यहाँ रुम पाउनेवाला पनि छैन। पब्लिक टोयलेट पनि यहाँ उहाँहरूले बनाउनुहोस् किनभने त्यो दिनमा त धेरै बस मान्छेहरू आउँछ यहाँ, त्यस कारण त्यो अवस्थामा चाहिँ अब बाहिरी टोयलेटहरू कमी हुनसक्छ भनेर होला। यो बर्खाको याममा ट्राउट माछाको ट्याङ्क चाहिँ ओभरफ्लो हुने अथवा चाहिँ भल कटाउनु पनि ठुलो समस्या हुन्छ, तर उहाँहरूले यो डिजाइन गर्नुभएकोमा त्यसको लागि उहाँहरूले खटिरहनु पर्ने देखिँदो रहेछ। प्रायः चाहिँ ट्राउट जहाँ गर्नुभएको छ त्यहाँ खटिरहनु पर्थ्यो बर्खा याममा, यो सुव्यवस्थित छ जाली आदि इत्यादि राखेर। त्यस कारण ट्राउटको काम गर्न चाहनेहरूले एउटा यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। पानी परेको बेलामा हामीलाई गाडीसम्म जान उसले यो ल्याइदियो।